मलाई चाहिँ अब डर लागिसक्यो सर्प देखेर। यस्तो छ जङ्गल अनि यता भित्तातिर यस्तो त चाली राख्ने मान्छे गति ओह मर म यता हेरेर गर्नु न ओइ साग देखाइदिन् त एकचोटि। हजुरहरूलाई पनि चाहिन्छ भने हाम्रो भुमजान दाईसँग सम्पर्क गर्ने है र फर्सीको मुन्टो अर्ग्यानिक आवश्यक परेमा यता सम्पर्क गर्नु होला है तरकारीको आवश्यकता पऱ्यो भने। ओडा भएर भाइले टोपी सोपी फालिसक्नु भयो, हामी पनि टाउकोमा राख्ने कपडा फाल्ने बेला भइसक्यो भाइ। ओडा भएर मार्दैछ ओ चुबुटी त्यही हो भित्र जाने। हेलो गुड मर्निङ सबैजनालाई नमस्ते। हामी चाहिँ आज म चाहिँ आली काट्न जान लागेको रोपाई गर्नलाई, तर रोपाई चाहिँ कहिले हुन्छ मलाई थाहा होइन। अनि हामी चाहिँ अहिले आलीसाली काट्छु, आलीसाली राख्न लाउँछु। म चाहिँ हिँडेको आली काट्न आज बिहान बिहानै 6 बजे। यस्तो छ हाम्रो चाहिँ यतापट्टि मेरो घर छ, यता चाहिँ मेरो बारीहरू योहरू चाहिँ। म चाहिँ आली काट्न हिँडेको अनि आलीसाली काटेर ठिक्क पारेर राख्नु पऱ्यो। पानी आएपछि त पानी पर्ने बित्तिकै पानी खेतमा पानी लाएर हामी चाहिँ रोपाइँ गर्नेछु। ट्र्याक्टर बोलाएर गटङ टङ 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 जोतेर हामी रोपाइँ गर्छु। यस्तो छ मेरो हालत चाहिँ हिजोआज, काम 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 बिजी भएर केही छैन मलाई, काम धेरै भइरहेछ हिजोआज। हामी चाहिँ हिँडेको अब आली राख्न, म चाहिँ आली काट्छु, यहाँ देवर भाइले आली राख्नुहुन्छ। यता छ मेरो देवर भाइ र देवर बहिनी, हामी चाहिँ आली राख्न भाइले राख्नुहुन्छ। हामी दुईजना चाहिँ दिदी बहिनी मिलेर आली काट्छौँ। यस्तो छ अरे यतातिर यो जोतेर यो मकैभित्रै रोडमै जोतेर ट्र्याक्टर लाउने छौँ हामीले, किनभने यो मल हुन्छ यहाँ कुहिन्छ। हामी चाहिँ एउटा आली काटेर दिदीबहिनी मिलेर सकायो। अब यसरी हामीले उहाँदेखि यता काटिस, अब यहाँ भाइको पालो आली राख्ने यसरी राख्नुहुन्छ हाम्रो भाइले आली। भाइ कस्तो भइरहेछ भाइ, बिहान बिहानै एक्सर्साइज भइरहेछ हो? हजुर हजुर। ओडा भएर भाइले टोपी सोपी फालिसक्नु भयो, हामी पनि टाउकोमा राख्ने कपडा फाल्ने बेला भइसक्यो भाइ। ओडा भएर हातमा पर्छ, बिस्तारै बिस्तारै काम गर्नु भाइ, नातिकन। यस्तो छ हाम्रो भाइको काम गर्ने स्टाइल चाहिँ। यहाँ यतासम्म हामीले काटिसक्यो, यता अब हामी काट्छौँ यताबाट उहाँ पारीसम्म काट्ने। हामीले चाहिँ एउटा दुइटा तिनवटा आली काटेर सक्यो, गर्मी भएर मर्न लाग्यो हामीलाई चाहिँ। यस्तो गर्मी भइरहेछ कि होइन, औडा भइरहेछ हामीलाई। यहाँ चाहिँ यति सकाइसक्यो, एउटा आली सिँगै सकाइसक्यो, फेरि उता जाँदै हुनु। आले थ्री आयो नि पहिला चसो थान्दा भाइ चुबुडी राङ एखर कि ब्लेला बाँसिया हाम्रो चाहिँ कोही यता घाँस काटिरहनु भएको छ। दिदी भारी पुग्यौ, यतातिर छ सबैजना। यता हुनुहुन्छ हाम्रो डोलमा दिदी पनि मकै भाँचिरहनु भएको छ। दिदी
यता हुनुहुन्छ हाम्रो दाई निल कुमारजी, यता के टिप्नु भएको दाई? फर्सल डाप अर्ग्यानिक साग, हरियो सागपात चाहिँ हाम्रो दाईले यसरी टिप्नुहुन्छ। खै खै आम्मा, कति खै ल ल, एक मुठा भयो साग पुग्यो, पुग्यो ल, ठिक छ। आजलाई हो कि भरेलाई, अहिलेलाई हो कि भरेलाई हो? त उहाँ हुनुहुन्छ मेरो दाई। त दाई एकचोटि बाई गरिदिनु मलाई, म जान्छु अनि। यता हेरेर गर्नु न, साग देखाइदिनु त एकचोटि। हजुरहरूलाई पनि चाहिन्छ भने हाम्रो भुमदान भुमदान दाईसँग सम्पर्क गर्ने है, र फर्सीको मुन्टो अर्ग्यानिक आवश्यक पऱ्यो भने यता सम्पर्क गर्नु होला है, तरकारीको आवश्यकता पऱ्यो भने भिटामिन ए। यसरी छ हाम्रो चाहिँ फर्सीको मुन्टा, मकैभित्र यसरी लाउँछ हामीले चाहिँ, अनि उहाँ दाईले टिपिरहनु भएको छ। हाम्रो छ यतातिर आली राखेर भ्याइसक्नु भएको हाम्रो भाइले, यता छ है, यसरी राख्नुपर्छ हाम्रो चाहिँ। आमा म कत्रो गहिरो खाल्टो हो, प्योर कोदोको हाम्रो दाईको चाहिँ फेभरेट। मकै बारीभित्र काट्दै यहाँ हरियो सर्को छ साथीहरू, यहाँ छ हरियो सर्को, उहाँले हँसियाला हान्नु न, उचुसी छोकोले कच्चाइसे हान्नु हान्नु, हुनुहुन्छ हाम्रो भाइले मार्दैछ। ओ लु हेर चुपट्टि त्यही हो भित्र जाने, र सर्प मार्नेतिर लाग्यो किनभने झनै टोकेन हाम्रो बहिनीलाई सर्पले, काट्दा काट्दै ठ्याक्कै हातमै आयो सर्प। उत्रे उत्रे हेरे आलि थान्दो होला, थानोले आले हजुर थान्छ है दामाले, जङ्गल भएर छैन यहाँनिर काट्नुपर्ने। सर्प देखेर झन् सर्पलाई डर लागेर अब मलाई काट्नै मलाई नै, के गर्नु होला? बहिनीले जस्ट ट्राई गर्दैछ त्यहाँनिर कसरी काट्ने भनेर सोची सोची बहिनीले काटिराख, मलाई चाहिँ अब डर लागिसक्यो सर्प देखेर। यस्तो छ जङ्गल, अनि यता भित्रतिर उहाँसम्मै, अनि सर्पले ठुङ्छ कि भन्ने डर भयो हामीलाई। मार ब्याङ छ दाल वै हे छे मार ब्याङ हो मुजिरहे हे, थाना आउँदाखेरि छे त डिस्टर्ब तान थाङ्गामा उफ थाल्यो बहिनीले थाल्नु थाल्नु हुँदैन, यस्तो भइरहेछ कि जङ्गलै भइरहेछ कि यहाँनिर घाँस नकाटेको यसपालि मैले, यस्तो भइरहेछ बिस्तारै हेरी हेरी। अहिले फेरि सर्प अघिको जोडियो होला त्यहाँ, ओयामालाई जोडिदियो सेबिन नाना, ओयाम स्याप त सेबिन ए, नभए त छैन होला। हामीलाई खाजा लिएर आउनु भएको छ, के खाजा ल्याउनु भयो दिदी? बिहानदेखिको खेतालोलाई अहिले 12 बजे आएर खाजा ल्याउने हो मेरो दिदी, त्यही भएर हो। ठिक छ, के लिएर आउनुभयो? आउने यताको बसेर खाऊ मान्छे, वेलकम छ दिदी मेरो खेतमा तपाईँलाई। यता हुनुहुन्छ, हामी त खाजा ल्यायो भनेर मक्खा परेको है, अघिसम्म हामीलाई भोक लागेको थियो, अब दिदीले खाजा ल्याउनु भयो, हामी मक्खा खाजा खाने हो अब। यहाँ छ ओ चुप न त जोड्दिनँ, हाम्रो दिदीले खाजा ल्याउनु भएको छ। हेलो, हामी चाहिँ अब खाजा खान लाग, यता हेर्नु न हौ सबैजना खाजा, ऊ हाम्रो दिदीले डिउ हाल्दै हुनुहुन्छ। भाइ छ ऊ त्यहाँ रिसाइराख, भाइ बिहानदेखि मलाई मात्रै साथी भएन भनेर, अब म साथी गर्छु भाइ एकछिन है, खाजा सादा खाएर भाइ र मैले चाहिँ आली राख्नेछु होइन भाइ, गाना चे थालमा चेस अगाडि जानुस् र भाइले मलाई अभि आ
पारी राख्नु सिकाउँदै हुनुहुन्छ देवर भाइले। लो भाइ मलाई खासै अलि राख्न आएन, भाइलाई अलिअलि साथी गरिदिएको मात्रै हो, मिलाउनै बाबु। यस्तो त छ अलि राख्ने मान्छे गति। ओह मारा म बिहोस भयो, हालिराख्न सकेन भा सकेन गरेर थियो नि। फाइनली हामी चाहिँ काम सकेर गऱ्यो, यस्तोहरू हामीले चार पाँचवटा गरिसक्यो यो खेतको। अनि गएँ आउनु भाइ, यता छ हाम्रो भाइ, यता बहिनी पनि छ, खै त बहिनी यता खै देखेन त। हामी तिनजना चाहिँ अब भात खान जान्छु। हामी चाहिँ बिहानको छ बजेदेखिको अहिले 12 बजिसक्यो, हामी भर्खर भात खाने हिँडेको छ हामी तिनजना। आजको काम चाहिँ हाम्रो सक्यो, बाँकी काम भोलि हुन्छ हाम्रो, एक दिनमै सकिँदैन, थुप्रो छ नि त हाम्रो। अनि हामी चाहिँ भात खाना हिँड्यौँ, यहाँनिर चाहिँ घाम चर्किरहेको छ होइन, बिहानदेखिको त्यस्तो धेरै घाम त लागेको छैन, भए पनि हामीलाई चाहिँ गर्मी भइरहेको छ। 12 बजिसक्यो अन्त हामीलाई भोक पनि लागिरहेको छ, अघि नै हामीले खाजासाजा पनि खायौँ 9-10 बजी। अनि फेरि हामीलाई अहिले 12 बजिसक्यो, खाना खाना जान लाग्यो हामी, खानासाना रेडी भइसकेको छ हाम्रो चाहिँ। अब हामी खाना खान्छौँ, बाँकी काम हामी भोलि मात्रै गर्छौँ अब बिहान, किनभने हामी दिउँसो गर्न सक्दैनौँ गर्मीले, त्यो पनि रोपाइँ गर्न हतार छैन। हामी बिस्तारै काम गर्नेछौँ।